दर्शकवृन्द नमस्कार। द एनालिटिक्स विथ गरिमा क्यापिटलमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। यो कार्यक्रममा हामी गरिमा क्यापिटलको रिसर्च टिमसँग बस्छौँ र गरिमा क्यापिटलको रिसर्च टिमले विकली रूपमा तयार पार्ने विकली इन्साइटको विषयमा हामी छलफल गर्छौँ। आउनुहोस् स्वागत गरौँ अमन रिजाललाई। उहाँ गरिमा क्यापिटलको रिसर्च टिमबाट हुनुहुन्छ। सर नमस्कार। स्वागत छ यहाँलाई। थ्याङ्क यू। एउटा प्रश्न, जस्तो हामी यो डेटाहरुमा गइहाल्छौँ, तपाईले जुन जुन कुराहरु फाइन्डिङ गर्नुभएको छ यहाँहरुको टिमले, त्यो विषयमा हामी छलफल गर्छौँ। त्योभन्दा अगाडि एउटा कुरा चाहिँ के जान्न मन लाग्यो भने सिडी रेशियो घटिरहेछ। 85 कै लाइनमा आइसक्यो, 85 को लाइनमा आइसक्यो। तर पनि राष्ट्र बैंकले फेरि बजारमा लिक्विडिटी टाइट भयो भनेर रिपो जारी गर्नु परिरहेछ। यो अलिकति कता कता कस्तो नमिल्दो भएन? किन यस्तो भइरहेछ? के पाउनु भएको छ? अब सबभन्दा पहिले चाहिँ एक तरिकाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सिडी रेशियोको एउटा थ्रेसहोल्ड भनेको 90 हो। हजुर 90% भयो। अब अहिले आएर 85 मा छ भनेको 100 रुपैयाँको डिपोजिट छ भने त्यसमा 85 रुपीस चाहिँ बैंकले लोन दिएको छ हैन, र अरु 15 रुपैयाँ चाहिँ बैंकसँगै छ। हजुर यो 15 रुपैयाँको जुन पैसा छ नि, यो एउटा यो बैंकमा कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ क्याश एट भल्ट हुन्छ, त्यो भने चाहिँ हार्ड क्याशै भयो। हजुर हैन। अर्को हुन्छ तपाईको चाहिँ मार्केटेबल सेक्युरिटिजहरु। मार्केटेबल सेक्युरिटिजमा तपाईको गभर्नमेन्ट सेक्युरिटिज G6 भन्छौँ हामी हैन, त्यस्ताहरु पनि पर्यो। अब के भयो भन्दाखेरि लोन त दिनुपर्ने छ हैन। अब त्यो 15 बाट पनि अलिअलि त अब लोन त जानु पर्यो हैन। अब त्यसबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो ल्याउन खोजेको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब अझै लोन दिन, अब 85 मा जाउँ, अलिकति माथि जान सक्छौँ। त्यो जुन 15 रुपैयाँमा छ, त्यो 15 रुपैयाँमा चाहिँ G6हरु पनि छन् भनेको त्यो खाली इन्भेस्टमेन्ट्सहरु पनि छ। अब रिपोले के गर्छ भन्दाखेरि बैंकले त्यो G6 राष्ट्र बैंकलाई दिने अनि त्यहाँबाट उसले पैसा पाउने हैन। भनेपछि त्यो G6 लाई बेच्ने अथवा एक तरिकाले 15 दिनको लागि चाहिँ राष्ट्र बैंकलाई राख्ने दिएपछि त्यहाँबाट पैसा आउँछ नि, त्यो पैसा पनि युज गर्न त सक्यो नि त हैन। भनेपछि यो रिपो जुन भनिएको छ यो राष्ट्र बैंकको नजरमा चाहिँ एक तरिकाले यो एउटा लिक्विडिटी पठाउने कुरा भयो, तर बैंकको नजरमा पनि एउटा के भयो भन्दाखेरि एसेट लायबिलिटी म्यानेज गर्नुपर्ने कुरा पनि भयो के हैन। भनेपछि त्यो 15 रुपैयाँमा कति पैसा चाहिँ अथवा कति अमाउन्ट चाहिँ हाम्रो गभर्नमेन्ट सेक्युरिटिजमा छन्, त्यसलाई पनि खोलाएर त्यसबाट पनि एक्स्ट्रा पैसा परेर त्यो एक्स्ट्रा पैसा पनि मार्केटमा पुर्याउन सकियो हैन। भनेपछि यो कारणले चाहिँ के हो भन्दाखेरि चाहिँ एक तरिकाले चाहिँ राष्ट्र बैंकले यही कुरालाई पनि मध्यनजर गर्दै चाहिँ 15 दिनमा 45 दिनमा चाहिँ रिपो रेट चाहिँ लिएर आइराखेको हुन्छ। लिक्विडिटीमा एकदम असहजता भएर ल्याएको चाहिँ होइन अहिले? त्यस्तो होइन। लिक्विडिटीमा असहजता एकदमै चरम अवस्थामा पुग्यो भने चाहिँ यो भन्दा पनि कडा खाले ओपन मार्केट पोलिसीजहरु छन्, ओपन मार्केट टुल्सहरु छन्, त्यो ल्याइन्छ। जस्तो अस्तिको पाली 45 दिनको रिपो ल्याइएको थियो हैन, यो त 15 दिन 14 दिनको भयो। हजुर। त्यसैले त्यसको लागि चाहिँ एक तरिकाले स्ट्रक्चरल प्रब्लम्स भनिन्छ, स्ट्रक्चरल लिक्विडिटी इश्यूज भनिन्छ। त्यसको लागि चाहिँ यस्तै खाले अलिकति यो भन्दा पनि स्पेशलाइज्ड खाले चाहिँ ओपन मार्केट पोलिसीज टुल्सहरु छन्। ओके, अब हामी यसमा जाउँ, हाम्रो एनालिटिक्समै जाउँ। यसमा चाहिँ मैले के देखेँ भनेदेखि यसको यो हाम्रो यहाँहरूले जुन निकाल्नुहुन्छ मेजर ग्लोबल न्युज एन्ड इभेन्ट्स भन्ने, त्यसमा मेजर ओइल प्रोड्युसर्सहरु साउदी अरेबिया लगायतका मेजर ओइल प्रोड्युसर्स तिनीहरूले चाहिँ 1.15 मिलियन ब्यारेल्स पर डे कट अफ गर्ने कच्चा तेलको उत्पादन भन्ने कुरा लेख्नु भएको छ। त्यसको प्रभाव चाहिँ के पर्छ समग्रमा? नेपाललाई चाहिँ पर्ने प्रभाव के हो खास गरी? पहिला चाहिँ यसको अलिकति एउटा ब्याकग्राउन्ड बुझौँ। अब यो साउदी अरेबियाले प्राइस कट गर्छ, प्राइस भन्नाले प्रोडक्सन कट गर्यो, त्यसपछि प्राइस त अफकोर्स बढ्ने नै भयो हैन। अब त्यो बढिसकेपछि चाहिँ अब हामी चाहिँ नेपाल चाहिँ पेट्रोलको लागि अथवा अरू त्यस्ता पदार्थको लागि चाहिँ भारतसँग निर्भर छौँ हैन। अब भारतको इन्डियन ओइल कर्पोरेसन छ हैन। अब त्यो क्रुड ओइल पहिला चाहिँ त्यो प्राइस बढेको हिसाबले इन्डियाभित्र छिर्यो। अब रिफाइनरी कस्ट, अब अर्को भन्छ फ्री अन बोर्ड कस्ट भन्ने लाग्छ, त्यो चाहिँ साउदी अरेबियाले पनि लगाएको कस्ट हो भनेको बढेको आउने कस्ट उतैबाट देखेको। यहाँ आएपछि त्यो रिफाइनरी भयो, यहाँ आएपछि चाहिँ अब फेरि गएर चाहिँ नेपालमा चाहिँ त्यो ढुवानी हुन्छ, नेपालभित्र ढुवानी हुन्छ भनेपछि चाहिँ त्यहाँदेखिको एउटा इन्टरनेसनल प्राइससँग चाहिँ जुन एउटा सम्बन्ध छ त्यो चाहिँ नेपालमा पनि आएर चाहिँ यसले इन्फ्लेसनलाई बढाउन सक्ने एउटा चान्स चाहिँ म देख्छु हैन। अब धेरै जसो अब यो वर्ल्ड बैंकको पनि कुरा गरौँ अथवा एडीबीको पनि कुरा गरौँ, इन्फ्लेसन नेपालमा बढ्ने चाहिँ के कारणले हो भनेर उसको त्यो लेखाइले के बुझिन्छ भन्दाखेरि चाहिँ इन्फ्लेसन नेपालमा एक त प्राइसकोले ओइलकोले, अनि अर्को बढ्ने भनेको चाहिँ हाम्रो यो एक तरिकाले चाहिँ
भारतकै इन्फ्लेसन बढी भएको हुनाले हैन हाम्रो त्यो रिलेसनसिप भएको हुनाले भनेपछि इन्फ्लेसन बढ्ने तरिकाको चाहिँ एक तरिकाको फोरकास्टिङ चाहिँ हामी हेर्न सक्छौँ नेपालमा। अर्को एउटा पोइन्ट चाहिँ के छ भनेदेखि यहाँनिर जस्तो इन्डियाको जुन केन्द्रीय ब्याङ्क छ इन्डियाको केन्द्रीय ब्याङ्कले भारतको केन्द्रीय ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेटलाई विभिन्न इन्ट्रेस्ट रेटहरूलाई चाहिँ अहिलेलाई चाहिँ कन्स्ट्यान्ट राख्ने तथापि यथावत राख्ने भनेर निर्णय गर्यो त्यसको प्रभाव के पर्छ? एउटा यसमा चाहिँ अलिकति ब्याकग्राउन्डमा जाउँ यसमा पनि यो नेपालमा 2011मा त्यति बेला डाक्टर युवराज हाम्रो खतिवडा उहाँ चाहिँ गभर्नर हुनुहुन्थ्यो अनि त्यति बेला चाहिँ डाक्टर डी सुब्बाराव भन्ने भारतको रिजर्भ ब्याङ्कको यहाँ आएर भिजिट गर्नुभएको थियो कि अनि त्यति बेला चाहिँ एउटा मिडिया स्टेटमेन्टमा के लेखिएको थियो त्यो देखिएको सुनिएको चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो भारतसँग फिक्स्ड एक्सचेन्ज रेट छ अर्को भनेको क्यापिटल मोबिलिटी यो दुई देशमा त्यस्तो राम्रो नभए पनि हैन पोरस बोर्डर छ हैन त्यो पोरस बोर्डरको कारणले चाहिँ मान्छेले यहाँको पैसा उताको पैसा यता गर्न सक्छन् र विभिन्न क्यापिटल गुड्सदेखि लिएर सेयरदेखि पनि किन्न गर्न सक्छन् अर्काको नाममा किने पनि हुन्छ नि त्यो भएको हुनाले चाहिँ यो पोरस बोर्डर एउटै शब्दमा पोरस बोर्डर भन्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले आफ्नो जुन मोनिटरी पोलिसी छ हैन त्यो चाहिँ भारतको मोनिटरी पोलिसीसँग सिमेट्रिक अथवा इनलाइन राख्नुपर्छ कि नभए यतापट्टि इन्ट्रेस्ट रेट घटेछ उतापट्टि बढेछ भने यहाँको पैसा फेरि उता जान्छ फिक्स्ड एक्सचेन्ज रेट छ हैन भनेपछि यसलाई मिलाउनको लागि चाहिँ यो आर्बिट्रेजिङ चाहिँ नहोस् त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ भारतमा जति इन्ट्रेस्ट रेट छ नेपालमा पनि त्यसकै हाराहारीमै इन्ट्रेस्ट रेट राखिदिने त्यसले गर्दाखेरि त पैसा यताउति गर्न पाएन जहाँको जुन देशको पैसा हो त्यति बस्ने भयो भनेपछि यो सिमेट्रिक मोनिटरी पोलिसी हामी पहिलेदेखि नै फलो गर्छौँ हैन पहिलेदेखि नै भइरहेको कुरा हो त्यसैले अहिले नेपालमा यसो हेर्ने हो भने यो डोमेस्टिक कुराहरू चाहिँ अहिलेको यथावत कुरा रह्यो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि अलिकति खुकुलो मौद्रिक नीति ल्याउन सक्छ कि भन्ने एउटा तरिकाको भान चाहिँ मलाई हुन्छ त्यो सङ्केत हो यसको अलिक हुन सक्छ डोमेस्टिक हाम्रो देशको चाहिँ कुराहरू इन्डिकेटरहरू चाहिँ अब यथावत अथवा यस्तै राम्रो रहनु पर्यो अहिले त धेरै इम्प्रुभमेन्ट पनि भएको छ अब अर्को भनेको चाहिँ एनआरबीले कसलाई हेर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले उताको आरबिआईले चाहिँ के गर्यो भारतको आरबिआईले चाहिँ के गर्यो भनेर हेर्छ भनेपछि उसले पनि एक तरिकाले यथावत नै राखेको छ भने र अर्को पालिदेखि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ के लाग्छ आरबिआईको भन्दाखेरि अब चाहिँ अलिक हामी घटाउँदै जाने डभिस स्ट्यान्स भनिन्छ क्या त्यसलाई यो नेपालमा पनि त्यस्तै खाले अब डभिस स्ट्यान्स आउने हो कि हैन 1-2 महिनासम्म चाहिँ अब 1-2 रिभ्यूमा चाहिँ इन्ट्रेस्ट रेटलाई यथावत राख्ने त्यसपछि चाहिँ अलिकति घटाउँदै जाने भन्ने कुरा पनि हुन सक्छ। यो की इभेन्ट्स अफ द विक यसमा चाहिँ यहाँले पोइन्ट वाइज राख्ने गर्नुहुन्छ महत्त्वपूर्ण बुदाहरूलाई बुदा नम्बर 7 मा के उल्लेख छ भनेदेखि वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ पहिला 2023 मा नेपालको इकोनोमिक ग्रोथ 5.8% हुन सक्ने भन्ने प्रोजेक्सन गरेको रहेछ अहिले त्यसलाई घटाएर 4.1% मात्रै हुने भन्ने प्रोजेक्सन गरेको छ। यसको असर चाहिँ के यो किन के त्यसको पनि अलिकति ब्याकग्राउन्ड जोडेर यसलाई व्याख्या गरिदिनुहोस्। अब सबभन्दा पहिले त यो जिडिपी भनेर हामीले भनेको छौँ अथवा यो अब गएर चाहिँ जिडिपीको इन्डिकेटर चाहिँ यति हुने भनिएको छ अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो आर्थिक स्थिति कस्तो छ भन्ने कुरा देखायो। अब यो हामी यहाँसम्म चाहिँ कसरी आयौँ भन्ने कुरा हो नम्बर 1 ब्याकग्राउन्डको कुरा चाहिँ सबभन्दा पहिले चाहिँ अब हाम्रो नेपालमा चाहिँ एउटा यो जुन कन्स्ट्रक्सन सेक्टर छ नि हाम्रो हैन त्यो चाहिँ अलिक गलेकै छ क्या अब कन्स्ट्रक्सन सेक्टरले काम गरिसकेपछि पैसा कहाँबाट पाउने भन्दाखेरि सरकारले आफ्नो अब बजेट अथवा के हो त्यो फ्रिज गरेर राखिदिएको छ। अब त्यो कन्स्ट्रक्सन सेक्टर सिमेन्ट सेक्टर जुन हाम्रो छन् अब उहाँहरूले चाहिँ अब न लोन तिर्न सक्नुहुन्छ न आफ्नो इन्कम लिन सक्नुहुन्छ हैन त्यसले गर्दाखेरि पनि एउटा सबड्युड कन्स्ट्रक्सन देखियो हाम्रो नेपालमा त्यसको बिजनेस पनि अलिकति डाउन भयो हैन। अब अर्को भनेको अब हाम्रो यो जुन मोनिटरी पोलिसी छ मोनिटरी पोलिसीमा चाहिँ एउटा के देखियो भन्दाखेरि चाहिँ पहिलाको एउटा एकदम चरममा एउटा क्रेडिट ग्रोथ पुगेको हाम्रो अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेर अस्ति अघि पनि कुरा गरियो अलिकति चाहिँ हकिस खाले मोनिटरी पोलिसी अलिकति चाहिँ साम्य पार्नको लागि चाहिँ इन्ट्रेस्ट रेट बढाइयो हैन मोनिटरी पोलिसीले त्यसको पनि असर देखेको पनि हो यसमा फेरि। अब यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यही कुरामा चाहिँ यो दुईटा एउटा मेन मुद्दाहरू भए। अब हुने कुरा चाहिँ अब आउने कुरा चाहिँ यो किन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ किन यो देखाइयो भन्दाखेरि चाहिँ यो हाम्रो प्राइभेट जुन कन्जम्सन एक्सपेन्सेस छ
हैन हामी जुन कन्जम्सन एक्सपेन्सेस गर्छौँ हैन अब त्यो चाहिँ इन्फ्लेसनले गर्दाखेरि अनि त्यसपछि क्रेडिट कन्ट्रोलले गर्दाखेरि चाहिँ अलिकति डाउन हुने कुरा देखिएको छ हैन अब यही कुरा चाहिँ अब प्राइभेट इन्भेस्टमेन्ट हाम्रो बिजनेसहरुतिर चाहिँ के भयो भन्दाखेरि यो हामी एउटा ग्लोबल हेडविन्ड्स भन्छौँ के यो ग्लोबल फ्याक्टरहरुले गर्दाखेरि चाहिँ अलिकति अगाडि बढ्नुपर्ने ठाउँमा पछाडी सर्दिएको हैन त्यो कुरा पनि भयो अब अर्को भनेको अब नेपाल भनेको अलिकति इम्पोर्ट बेस्ड इकोनोमी भयो अब इम्पोर्ट नै हाम्रो अहिले डाउन नै छ हैन अब होला अब त ब्याङ्कले क्रेडिट नदिएको त्यो त्यस्ता कुराहरू होलान् तर मेन हामीले हेर्नुपर्ने भनेको इफेक्टले चाहिँ इम्पोर्ट कम भयो भनेपछि यो हाम्रो प्राइभेट इन्भेस्टमेन्ट पनि अलिकति स्लो भएर गएको छ के हैन यही कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ हैन यो अहिलेको चाहिँ 5.8 बाट 4.8 मा चाहिँ उनीहरूले जीडीपी प्रेडिक्सन झारे हो प्रेडिक्सन भन्दा नि फोरकास्टिङ झारेको हो अब अर्को कुरा चाहिँ अब एउटा के छ त अब के गर्न सक्नुपर्ने होला अब यसका चाहिँ यो यसबाट बाहिर निस्किने चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो यो जुन बजेट छ यो बजेटमा चाहिँ रिकरिङ एक्सपेन्सेसलाई चाहिँ बढी अलिकति स्थान दिएको छ के हैन अब यो जुन डे टु डे एक्सपेन्सेसमा गरिने अर्को भनेको यो क्याश ट्रान्सफर गर्ने कुरा यो एकदम ठुलो हेलिकप्टर मनी भनिन्छ हैन यो भनेको चाहिँ माथि हेलिकप्टरमा जसरी पैसा बाड्ने यो कोभिडको बेला धेरैवटा देशहरूले पनि गरे हैन अब त्यो गर्दाखेरि पनि के भइदियो भन्दाखेरि अलिकति चाहिँ हामी रिकरिङ एक्सपेन्सेसतिर बढी गयौँ र क्यापिटल एक्सपेन्सेसलाई चाहिँ अलिकति हामीले छोडेको जस्तो भान भयो भनेपछि यो पपुलिस्ट खाले बजेट आउनु पपुलिस्ट खाले चाहिँ यो एउटा एक नारा भएर चाहिँ पोलिसी आउनु भन्दा पनि अब चाहिँ कसरी चाहिँ इन्फ्रास्ट्रक्चरलाई माथि विकास गर्ने हैन त्यतातिर चाहिँ फोकस गरियो भने चाहिँ एक तरिकाको अब इन्फ्लेसन त अलिकति बढ्ला तर इन्फ्लेसन सँगसँगै ग्रोथ पनि बढ्यो नि त हैन यो कुरालाई चाहिँ जीडीपी ग्रोथलाई चाहिँ अब कसरी माथि लग्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस हुनुपर्छ जस्तो लागेको छ हस् थ्याङ्क यू भेरी मच धेरै कुराहरूको जानकारी दिनुभयो हजुर धेरै धेरै धन्यवाद सर हस् थ्याङ्क यू दर्शकवृन्द गरिमा क्यापिटलले यसपटक सेक्टरल इन्साइट रिपोर्ट पनि प्रकाशित गरेको छ भर्खरै होटल एन्ड टुरिज्म सेक्टरको तपाईहरुले www.garimacapital.com मा गएर यो पुरै रिसर्च रिपोर्ट हेर्न सक्नुहुन्छ विकली इन्साइट पनि हेर्न सक्नुहुन्छ गरिमा क्यापिटलको वेबसाइटमा धेरै जानकारीहरू पाउन सक्नुहुन्छ कृपया भिजिट गर्नु होला यो रिपोर्टमा बेस्ड रहेर यति बेला होटल सेक्टरमा अलिकति चाम पनि देखिएको छ होटल एन्ड टुरिज्ममा नेप्सीमा राम्रै कारोबार पनि भइरहेका छन् होटल सेक्टरका कतिपय कम्पनीहरू के छ ओभरअल अवस्था होटल सेक्टरको के यो राइट टाइम हो होटल सेक्टरमा लगानी गर्नको लागि अथवा के छ त मेजर फाइन्डिङ्स यो रिसर्च रिपोर्टको भन्ने विषयमा हामी गरिमा क्यापिटल रिसर्च टिमको आयुषी अग्रवालसँग कुराकानी गर्दैछौँ यहाँको जानकारीको लागि उहाँलाई नेपाली भाषामा त्यति दखल छैन नेपाली बोल्न अलिकति अप्ठ्यारो हुन्छ त्यसैले यो कन्भर्सेसन यो कुराकानी हामी अंग्रेजी भाषामा गर्दैछौँ Welcome to the program, ma'am. Well, thank you. Okay. What are the major findings of this insight report? Okay. So when we look at this hotel and tourism industry, it is one of the most important sector for the Nepal economy, as we all know about this. So if we look at World Bank report in 2019, they said that tourism industry contributes 6.7% to the GDP of Nepal, and it also helps in generating almost 7% of the total employment of Nepal. So this is as per the 2019 report. Obviously, once the COVID started, the scenario got changed. So once the COVID started, there was a downside in the entire economy, and even the hotel and tourism industry got affected. So if you see the numbers, like in 2019, there were almost 1.2 million tourists arriving in Nepal, which got reduced to 150,000 in 2021, like which is a drastic reduction. But yeah, again the revenue also got decreased from 724 million US dollar to 110 US dollars, 110 million, sorry. So, but yeah, if we see now the situation is changing, government is also supporting this industry. It is providing different kinds of subsidized loans, refinancing. It has provided almost 5 billion of refinancing to the tourism industry. So now if you see this recent data, like in 2022, we could see 0.6 million of tourists coming into Nepal, that too by air. And in, if you see current data, that is 2023, last 3 months data, January, February, March, there are 0.2 million tourists which has already arrived to country. So, and again, if we see hotel industry, if you look at their revenue, like if you compare quarter 2 2023 with quarter 2 2022, you can see that their revenue and profit has substantially increased.
So overall, I can say, yeah, the whole industry is recovering, but this process will take time as there are many hindrances which is there in the overall economy. So the growth will be slow, but we will see a growth in this industry. What do you think? Is it the right time to invest in hotel sectors? So as I right now mentioned that this entire sector is recovering, right? There we can see the increase in their profits. The government are supporting this industry. Like in 2022, government launched a scheme called as Nepal Tourism Decade. Like it declared 2023 to 2032 as Nepal Tourism Decade, where it aims at promoting tourism in Nepal so that it can bring influx of tourists into the country through different promotional activities, and it targets that in the 10 years down the lane, we can have at least 3.5 million tourists annually. At least tourism could contribute 10% of the GDP. Like these are all the estimates which government is estimating, but this all and again, if we see, it is also providing various kind of facilities like it has waived off annual license fee for the tourism industries, for the hotel industry. It is exempting certain kind of taxes for them, so that the revival can be like soft and certain. So yes, it is good to invest, but again there are certain challenges. For example, if we have look at the recent news, government has imposed a like ban on trekkers, that they cannot trek independently. They need to hire a guide. They need to have a TIMS card, which is called Trekkers Information Management System card, and that card cost almost 1,000-2,000 per individual. So that can be an added cost for the tourist. So some tourists are like in the favor of this new rule because they think that it's good for their safety, but some are opposed to it, like because they think that it is an added cost and it will also restrict their freedom. Okay. So one is this, and other, if you look at other reasons, like so there are high interest rate going on, so it is obviously affecting the hotel industry a lot. They are not able to make the interest payment, make the principal payment of their loans. The inflation is rising. So and again the COVID cases are increasing. Well, in India especially, and India is one of the country from where we see a major chunk of tourists coming to Nepal. So these are few of the things which can act as a headwind. But yeah, so I would say like investing it in right now maybe is not a very good time. Maybe we can wait for a bit and watch the market, and then we can certainly invest in it. If you have to choose only one stock among five stocks which are listed in NEPSI, Okay. which one will you choose and why? Okay. So yeah, we have 5 stock in hotel and tourism index. So if we look at the recently listed Kalinchok, like it's been almost, I guess, 20 days it has been listed, and since it has listed, its share is increasing daily. So I don't think so getting that share is even possible. You can't get a share. Exactly. And now if we look at the Chandragiri, when Chandragiri got listed, somehow it was overvalued from day one. So right now, if you see, it is in the correction zone. The share price are falling down. So out of the remaining 3, if I have to choose based on my personal judgment, then maybe I would pick Salty Hotel. So the reason being that if you compare its Q2 2023 data with previous year data, it is the only hotel among the rest 4 and 5 which was into profit last year and is in profit this year as well, and has made substantial profits. Its EPS is almost 2.98. So considering that its shares value is only 10 rupees, so 3 rupees EPS with dividend, if you see at its dividend ratio, that is also, it is paying, like last year it paid 20% cash dividend and 5% bonus dividend, which is also good. And if you see at its dividend payout ratio, it will be almost 70 to 80%, which is a good ratio. And if you look at its book value per share, again that is also
if I'm not wrong, it's 23 or 28. So considering its scrip value 10 rupees, so its book value is almost 1.5 times. And and if you have to look at its dividend history, it's been consistent, at least if you look at the last 7 to 8 years, it's been consistent in providing a dividend of at least 20 to 30%. And if again, this was the fundamental part, and if you look at the technical part, like if you look at RSI, so RSI is right now is it at 50, so I can say it is at little like more than average, it is at the top zone. If you look at the Bollinger Band, you'll also notice that it is trading at somewhat at the middle zone. So what would I prefer is, if I had to buy the stock, maybe like right now it's trading at yesterday it was trading at 220 to 30. So maybe I'd wait for a bit and let the share fall to around 215 to 20, and then I would pick that stock. Do you think the policies of government is favorable on hotel sectors? What the government is doing, is that favorable for the sector? Okay, so if I have to look at their monetary policies and the budget which government had let out, as per the budget and monetary policy, I feel those are favorable. Again, given that there are certain privileges that government are giving to this hotel and tourism industry. Like recently, I talked about this Nepal tourism decade, which government has planned to promote this industry. Government is trying to. It has allocated almost 9 billion of funds for this particular industry. But the whole point is, if we see at the capital expenditure, it is too less. So even though the government has planned, but we cannot see its actual effect or actual impact. Like even if I talk about Nepal tourism decade, though there is a plan, the government has a mission, but if we see in general, we do not ever listen about it. We do not see any promotional campaign going on. So there is a doubt that the government has planned, but government is lacking in implementing those plans. If government implement those plans, it increases its capital expenditure, which will develop the infrastructure. It will help tourism industry overall. Then it will certainly help this industry to boom and to again see the pre-COVID-19 profits and level. Yeah. Okay. Thank you very much, ma'am, for providing a bit, insight information to our viewers. Thank you very much. Thank you so much for giving me time. दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी गरिमाको रिसर्च टिमसम्म ती प्रश्नहरू पुर्याउने छौँ र उहाँहरूले तपाईँका प्रश्नहरूको जवाफ दिने प्रयास पनि गर्नुहुन्छ। यो कार्यक्रम हरेक हप्ताको सोमबार प्रसारण हुने गर्दछ। कृपया लाइक गर्नुहोला, मैले अघि नै भनिहालेँ। यदि अर्थसंसारलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु अनुरोध गर्न चाहन्छु। विस्तृत जानकारीको लागि यहाँहरूले गरिमा क्यापिटलको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्यलाई विशेष धन्यवाद दिँदै आजको यो एपिसोडबाट म वसन्त पाण्डे पनि बिदा चाहन्छु। नमस्कार।